अनि मेरो स्पेशल वन तो पहले आपनों स्पेशल वन लाई कहीं घर लगने था सुजुकी बर्गमैन स्ट्रीट द स्पेशल वन

खान दे भाव, दो दे राख्दै जो पस्केरा हा ल्याउन भऊ मा भाइ जो सुपरहिरो यत्रो ठुलो भइसक्यो अझै मैले पस्केरा फाउनु पर्ने तपाई त मेरो मा भाइ जो सुपरहिरो अनवार चाहिँ कस्तो झुसलगेरो खाओ पस्लेर मलाई हो दो धेरै चीज छ द

अहिलेसम्म गऱ्यो भने त्यही नङ पालिस बाहेक केही पनि छैन जुत्ता पालिस त मैले गरिदिनु पर्छ एउटा वहरको सामान पर सार्दिनँ अहिले यत्रो हुन्जेलसम्म ऊ भन्ने बित्तिकै न्यु खोज्नुलाई थाल सारेर देखा होला सामान सारे भन्नलाई मासुको झोल सारेनलाई स्क्रिप्टमा त गुन्द्रुकको थियो त मासु खान पाइज भनेर स्याल छैन मासुको झोलसोल यार ए <laughs> तर मेरो दुई चारवटा तैँले बिहा गरिदिएस भने तेरो दुईवटा तिनटा मात्र किन आठ दसवटा सर्तै पुरा गरिदिउँला पहिला मलाई पचास लाख चाहिन्छ यत्रो यो घर सम्पत्ति सबै तेरो सबै लिएर लिनु अपराध हो भन्ने कुरो थाहा छैन तँलाई

जसो गर्दा नि हुँदैन अस्ति मैले कति राम्रो एउटा उपाध्यय बाहुन केटो खोजेर लिएर आएको थिएँ जहाँ छोरी भित्र गएर चिया पकाएर लिएर आइज भनेको भित्रबाट निस्किँदा त बियरको बोतल लिएर निस्किँदो रहेछ त्यति मात्र गरे त हुने हो नि अझ पर्क लिनुहुन्छ कि बफ शीतनमा

भन्दा त ठिक हुने पुरा दाँ बायाँ नघुमा टेढो टेढो कुरा नगर खुर्किन बिहार तेरो त्यति बिहा गरिदिनु पाएदेखि छोरी म आनन्दैले मर्थेँ छोरी बरु मर्ने र भाउ मेरो बिहा गरेर तिमी मर्छ भन्दा कहिले बिहे गरिदिनु भाउ तिमीलाई बचाउनु भएन बिहे गरिदिनु भयो त्यसो भनेर कहाँ हुन्छ छोरी उमेर यत्रो भइसक्यो समाजले कुरा काट्न थालिसके काट्नु न त काट समाजको कामै कुरा काट्ने त हो नि त्यो हरिले हेर्नु त कुरा काट्न छोडेर कपाल काट्न थालेको अहिले कति दुई तले घर बनाइसक्यो अरू कुरा काट्ने जाँदै त्यही भयो भयो त्यो कुरा धेरै यताउता नघुमा त्यो समाजको कुरा नगर दायाँ बायाँ कुरा नगरी किन बिहा गर अब बिहा त गरमला नि भयो हो तर सोच त तिमी जस्तै किचकिच गर्ने बुढो पर्यो भने मेरो हालत के होला आमाले जुन कदम उठाउनु भयो तिम्रो छोरीले पनि त्यही कदम उठाउ भन्ने सोच्दैनौ भा अँ आमाले कदम उठाएको चाहिँ देखि तेरिआ आमाले हुन्जेल चाहिँ डाडु उठाएको पनि उठाएको कुकरै उठाएको कराएर टोल्लै उठाएको चाहिँ तितेको कुरा साँच्चीकै भनेको तेरो बिहे गरिदिन पाएदेखि चाहिँ म आनन्दले एक्लो ज्यान देवघाटमा गएर पालिएर बस्थेँ आनन्दसँगले बरु देवघाटन कुरा नगरेन भाउ बरु हजार रुपियाँ ल्याउ त भाउ किन चाहियो तँलाई मेरो पेट्रोल हाल्नु परेन

आज यहाँनिर तेरी आमा मात्र भएको भयो भनेर बस त्यहीमा जाउँ बोलाहरू लिएर बसिँदा चाहिँ बाजे बाजे, बाजे माइत आमा आमा आमा। के आमा राम्रो मुखले लिएर गए त आइहाल्छु <स्याली> खाऊ अगाइ हालिस के खान् त्यस त ल भातले अगाइसो ल एउटा चकलेट चाहिँ खान त ल खानु खाऊ इमली बम खा खाऊ आफै कस्ती रहेछ बिहेको कुरा गरेँ कि खालि मासु त छाडेरै गइस त एक पिस यस माया गर्छ छोरीले नुन चर्को यस्तो प्रश्न तपाईँहरूलाई पनि उठ्न सक्छ तर खाना फालिहाल्नु चाहिँ ठिक होइन है